नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले के गरिरहेका छौं त विभिन्न कक्षा नर्सरीदेखि मास्टर लेभलसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक विषयहरूका हामीले के गरेका छौं त विभिन्न सबै पाठहरूको भिडियोहरू बनाएर हाम्रो च्यानलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरु हाम्रो च्यानलमा गएर हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर आफूले नजानेका कुराहरू मजासँग पढेर हामीलाई साथ र सहयोग गर्नुहुनेछ र तपाईहरु हाम्रो च्यानलसम्म पुग्नको लागि के गर्न सक्नुहुन्छ भने आफ्नो युट्युबमा जान सक्नुहुन्छ है त। अनि युट्युबमा गएर के लेख्नु पर्यो त नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु पर्यो अनि तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई तपाईहरुले देख्न सक्नुहुन्छ है। अनि त्यहाँ गएर तपाईले नजानेका विषयहरू नजानेका पाठहरू खोजी पढ्न सक्नुहुनेछ र तपाईहरुले सक्नुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यसको साथसाथै लाइक र शेयर गर्न नभुल्नु होला र अर्को कुरा तपाईहरुले आफ्नो छरछिमेकमा रहेका दाजुदिदी भाइबहिनीहरू र आफ्ना प्रियजनहरू जस्तै साथीहरू हुन सक्नुहुन्छ उहाँहरूलाई हाम्रो च्यानलमा गएर पढ्नुहोस् भनिदिनु होला है। र फेरि पनि नमस्कार मेरा प्यारा भाइबहिनीहरू सदा चाहिँ आज पनि म तपाईहरु सामु उपस्थित भइसकेको छु। हेर्नुहोस् त उपस्थित भइसकेको छु कक्षा 3 को हेर्नुहोस् कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय लिएर आइसकेको छु है। हामीले एकाइ 4 सम्म पढिसकेका छौं। हेर्नुहोस् त एकाइ 4 सम्मका एकाइहरू हामीले सबै पढ्यौं। लगभग 20 वटा जति पाठहरू हामीले पढिसकेका छौं होला र यहाँसम्म अथवा एकाइ 4 सम्म पढ्दाखेरि तपाईहरुलाई केही त्यस्तो गाह्रो प्रश्नहरू छ हैन केही कुराहरू जान्नु भएको छैन भने तपाईहरुले हामीलाई सोध्नु होला है। र तपाईहरुले सबै भिडियोहरू हेर्नु भएको छ भने मैले एउटै नम्बर दिइरहेको छु है। एउटै नम्बर दिएको छु त्यो नम्बरमा के गर्नु पर्यो त फोन गर्नु पर्यो अनि भन्नु पर्यो सर मैले यो प्रश्न जानेन मलाई सिकाउनुहोस् भन्नु होला हामी तपाईलाई सिकाउने छौं र राम्रोसँग पढ्नु होला है। र आज हामी एकाइ 5 मा रहेको हेर्नुहोस् नयाँ एकाइ सुरु गर्दै छौं। एकाइ 5 मा रहेको हाम्रो वरपरका सजीवहरू भनेको छ। अब हामीले थाहा पाउनु पर्यो है त यो सजीव भनेको के हो हैन। हाम्रो वरपर तपाईहरुले के देख्न सक्नुहुन्छ भन्नुस् त माटो ढुङ्गा मान्छे रुख हैन बालुवा गिट्टी हैन त्यस्तै विभिन्न प्रकारका जनावरहरू फलफुलहरू तपाईले देख्न सक्नुहुन्छ। तिनीहरू के भए त वस्तुहरू भए धेरै प्रकारका वस्तुहरू तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ वस्तुहरूलाई पनि हामीले छुट्याएका हुन्छौं है त। एउटा निर्जीव वस्तु भन्छौं र अर्को सजीव वस्तु भन्छौं है त। तपाईहरुले सुन्नु भएको होला तपाईहरुको बोर्डिङ पढ्ने साथीहरुले भन्नुहुन्छ होला धेरै थिंग्सहरू छन् एउटा नन लिभिङ थिंग्स एउटा लिभिङ थिंग्स भन्छ होला है त। हो यो सजीव भनेको के हो त भाइ बहिनीहरु लिभिङ थिंग्स भनेको है LIVINGTHINGS लिभिङ थिंग्स भनेको सजीवहरू भनेको है त। त्यस्तै निर्जीव भनेको नन लिभिङ थिंग्स हो जस्तै के हो तिनीहरुले सास फेर्दैन बढ्दैन हिडडुल गर्न सक्दैन है त। त्यस्तालाई हामीले के भन्छौं नन लिभिङ थिंग्स जसलाई निर्जीव भनिन्छ। अब आज हामी यो पाठमा यो एकाइमा के पढ्छौं त मात्र लिभिङ थिंग्स सजीव वस्तुहरू पढ्छौं है त। अब सजीवहरुमा के पर्छ होला ल हेर्नुस् त थाहा छ ओ मान्छेहरू भए जनावरहरू भए त्यस्तै बिरुवाहरू हुन्छ कि नै वनस्पतिहरू पर्छ कि पर्दैन भन्नुस् त पर्छ नि त्यो बढ्छ तर त्यो हिड्न सक्दैन है त। हिड्न सक्दैन तर त्यो बढ्छ त्यसले पनि सास फेर्छ है। यो कुराहरू हामीले बुझ्नुपर्छ र अगाडिको पाठहरुमा पनि हामीले बुझिसकेका छौं है त। र आजको हाम्रो यो एकाइ हाम्रो वरपरका सजीवहरू भनेको छ र हामीले थाहा भयो सजीवहरू भनेको के रहेछ हिडडुल गर्न सक्ने खाना बनाउन सक्ने हैन बढ्ने भन्ने कुराहरू हामीले थाहा पाइसकेका छौं। अब यहाँ तल केही चित्रहरू दिएको छ। अब हामीले चित्रहरू बुझौं है त। ल हेर्नुस् यहाँनिर तपाईलाई पहिलो चित्र दिएको छ। यो चित्रमा के छ हो जंगलको चित्र देखाएको छ। त्यस्तै गरी यहाँनिर घाम हो यो सूर्य भन्नुहुन्छ अथवा घाम भन्नुहुन्छ है त। घामको
घाम पनि देखाएको छ। त्यस्तै यहाँ के छ त विभिन्न रुख बिरुवाहरू छन् हेर्नुहोस्। हो यिनीहरू के गरेका छन्, यहाँ त आँपको रुख पनि रहेछ हेर्नुहोस्, त एउटा आँपको रुख रहेछ हैन। यिनीहरू के हुन् त वनस्पति बिरुवाहरू पनि के रहेछ त सजीव वस्तुहरू रहेछन्, सजीव भन्ने नै रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र खाना यो बिरुवाहरूले आफ्नो खाना आफै बनाउँछ कि नै भन्नुहोस् त, बनाउँछ नि, आफै बनाएर त हेर्नुहोस् त आँपको फल दिएको छ, आफै ठुलो हुन्छ है त। त्यस्तै अब के कुराले यो वनस्पतिहरूले अथवा बिरुवाले खाना पकाउँछ भन्ने कुरा हामी अगाडि बढ्दै जाउँ। म तपाईँलाई सिकाउने छु, सजिलो छ है त। हामीले अब के सिक्छौँ त यहाँ हाम्रो वरिपरि विभिन्न वस्तुहरू छन्, यो हामीले देखेका छौँ हैन। अब ती वस्तुहरूमध्ये पनि सजीव वस्तुहरूको बारेमा आज हामी पढ्दैछौँ। सजीव वस्तुहरू भनेको के हो तपाईँलाई थाहा भइसक्यो है त। थोरै समय पढ्छौँ, धेरै कुराहरू सिक्छौँ है। ल त्यस्तै अर्को छ, यहाँ अर्को चित्र छ हेर्नुहोस्, त्यहाँ के छ, चिलले सर्पलाई उठाएर लगेर गइरहेको छ। के गर्छ, चिलले सर्पलाई खान्छ है त। गरुड भन्ने एउटा चिलको प्रजाति हो, त्यसले के गर्छ सर्पलाई खान्छ है त। अब यी चिलहरू चराहरूले के गरिरहेछन् त अरूलाई खानै रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ। त्यस्तै चराहरूले खाना पकाएको तपाईँले बनाएको तपाईँले देख्नुभएको छ छैन नि, उनीहरूले बनाउन जान्दैन, उनीहरू के गर्छ अरू जीव जन्तुहरूलाई खान्छ। त्यस्तै यहाँनिर हेर्नुहोस् त बालबालिकाहरू तपाईँहरू जस्तै कक्षा 3मा पढ्ने साना साना नानी बाबुहरूले के गरेका छन् त, हो रुख बिरुवाहरू रोपिरहेका छन्। र यहाँ एउटा भाइले के गरेको छ हेर्नुहोस् त पानी हालिरहेको छ। त्यस्तै अर्को यहाँ हेर्नुहोस् त बाँदरमुखे भाइले के गरिरहेको छ, बाँदरमुखे भाइले के गरिरहेको छ, हो मलहरू हालिरहेको छ है त। हो यसरी हामीले यो चित्रको पनि छलफल गरिसकेका छौँ है। सजिलो छ, हामीले चित्रमा जे देखेका छौँ त्यही कुरा भनिरहेका छौँ। त्यस्तै अर्को चित्र छ हेर्नुहोस्, यहाँ एउटा मुसो रहेछ हेर्नुहोस्। यो मुसोले के खाइरहेको छ, मकै खाएको छ हैन। के खाएको छ, मकै। यो मकै के हो, बिरुवा हो है त। जनावरले बिरुवा खाने रहेछ भन्ने कुरा थाहा पायौँ। त्यस्तै यहाँ हेर्नुहोस् त एउटा सर्प छ, सर्पले के खाएको छ, मुसोलाई क्याप्प पार्यो हैन, क्याप्प पारेर मुसो खाएको छ। हेर्नुहोस् त सर्प जनावर हो, यो जनावरले अर्को जनावर मुसो भन्ने जनावरले खाएको रहेछ भन्ने यस्ता कुराहरू हामीले यहाँ चित्रमा देखिसकेका छौँ। अब हामी पछि पढ्दै जान्छौँ हैन, अनि हामीले तपाईँलाई सिकाउँदैछौँ है त, सिकाउनेछौँ। ध्यान दिएर सुन्नुहोला र मैले लेखेका कुराहरूलाई तपाईँले लेख्नुहोला है, एकदम सजिलो छ है त। ल अब हामी सुरु गरौँ। यो एकाइ 5मा रहेको हाम्रो वरिपरिका सजीवहरू भन्ने एकाइ थियो, हेर्नुहोस् यहाँ माथि छ। हो हाम्रो वरिपरिका सजीवहरू भन्ने एकाइ हामीले पढ्न सुरु गरेका छौँ र हामीले पहिलो पाठ पढ्दैछौँ। पाठ 1मा रहेको छ, के छ, 1मा छ जनावर र बिरुवा भनेर यहाँ दिएको छ हेर्नुहोस्। के दिएको छ, जनावर र बिरुवा भन्ने हामीले पाठ 1 सुरु गर्दैछौँ है त। जनावर भनेको के हो ल भन्नुहोस् त, तपाईँले आफ्नो वरिपरि देख्नुभएको छ होला, गाई गोरु भैँसीहरू हैन। त्यस्तै जिराफहरू बाघहरू हरिण भनेर सुन्नुभएको होला, तिनीहरू के हुन् त जनावरहरू हुन्। त्यस्तै बिरुवा भनेको पनि थाहा छ, बोट बिरुवाहरू वरिपरि तपाईँले देख्नुभएको छ हैन। रुखहरू भन्नुहोस् है त, रुखहरू, ल फुलहरू फलफुलहरू सबै के हुन् त बिरुवाहरू हुन्। तपाईँहरूलाई थाहा छ, अगाडिदेखि पनि पढ्दै आउनुभएको छ है त। जनावर र बिरुवाको बिचमा अन्तरहरू थाहा छ नि, के हुन् छुट्याउन सक्नुहुन्छ नि, चित्रमा दियो हैन। ल चित्रमा तपाईँलाई केही चित्र दियो, ल यसमा बिरुवा कुन हो जनावर कुन हो भनेर छुट्याउन त सक्नुहुन्छ होला। र यसरी अब हामीले यो पाठ 1 सुरु गरिसकेका छौँ। यहाँ तपाईँलाई भनेको रहेछ, के लेखेको छ, हेरौँ चिनौँ र बुझौँ भनेको छ। यहाँ हेर्ने चित्रहरू दिएको छ, त्यो चित्रलाई हामीले आँखा च्याखेर हेर्नु पर्यो, आँखा खोलेर हेर्नु पर्यो हैन। त्यो चित्रमा के रहेछन् त्यो कुरा पनि हामीले चिन्नु पर्यो। अनि के भइरहेको छ चित्रमा खास हामीलाई के बुझ्न दिएको छ त्यो पनि हामीले थाहा पाउनु पर्यो। ल मैले अब 1 2 3 4 भने, यसलाई 1 नम्बर चित्र भने, यसलाई 2 नम्बर, त्यसै गरी यसलाई 3 नम्बर, यसलाई 4 नम्बर भनेर मैले चित्र लेखेँ। ल 1 नम्बर चित्रमा सबैजनाको आँखा जानु पर्यो है त। ल सबैजनाले 1 नम्बर चित्र हेर्नुहोस्। यो चित्रमा के छ, एउटा रुख रहेछ, अर्को जिराफ भन्ने एउटा जनावर रहेछ। अब हामीले थाहा पायौँ नि, यो त रुख रहेछ, रुख भनेको के हो, बिरुवा हो
थाहा पायौँ। त्यस्तै यो के हो, जिराफ भनेको यो जनावर हो, हामीले छुट्याउन त सक्छौँ। अब रुख भनेको बिरुवा र जनावर छुट्याउन हामीले सक्यौँ होइन, जानिसकेका छौँ। के गरेको छ त यो जनावरले, यो जिराफ भन्ने जनावरले के गरिरहेको छ, यो रुखमा यो बिरुवाको के खाइरहेको छ, घाँस खाइरहेको छ भन्ने कुरा हामीले थाहा पायौँ। के गरिरहेको छ, घाँस खाँदैछ है त। यो चित्रमा के गरिरहेको देखाइरहेको छ, घाँस खाइरहेको देखाएको छ। ल यो कुरा हामीले बुझिसक्यौँ है त। अब हामी अर्कोमा जाउँ, प्रश्न नम्बर 2मा हेरौँ है त। चित्र नम्बर 2मा के छ, एउटा बिरुवाको चित्र देखाएको रहेछ। यहाँ के छ त, पातहरू छन् हेर्नुहोस्, बिरुवामा के हुने रहेछ, पातहरू हुने रहेछ, त्यस्तै फुलहरू फुल्ने रहेछ, हाँगाहरू हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है त। के हुने रहेछ बिरुवामा भन्नुहोस्, डाँठहरू हुने रहेछ, त्यस्तै फुलहरू फुल्ने रहेछ, फलहरू दिने रहेछ, त्यस्तै पातहरू हुने रहेछन् होइन, हाँगाहरू हुने रहेछन् भन्ने कुरा हामीलाई थाहा थियो। त्यही कुरा हामीले पढेका छौँ है, सजिलो छ है त। त्यस्तै गरी यहाँ 3 नम्बर चित्रमा हेर्नुहोस् त के छ, हरिण र बाघ। हेर्नुहोस् यो के हो, बाघ हो, यो के हो, हरिण। बाघले के गरिरहेको छ, पुरै हरिणलाई खान गइरहेको छ है त, दुगुडाइरहेको छ, मार्न खोजिरहेको छ। हो, हामीले के बुझ्यौँ त, बाघ भन्ने एउटा जनावर हो होइन, हरिण भन्ने पनि एउटा जनावर हो, जनावरले जनावरलाई पनि खाने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसै गरी यो चित्र नम्बर 4मा हेर्नुहोस् के छ, यहाँ एउटा भाइले के गरिरहेको छ, बिरुवामा पानी हालिरहेको छ होइन। किन हालेको होला त बिरुवामा पानी, किनभने बिरुवालाई पानी चाहिन्छ, आवश्यक पर्छ है त, खाना बनाउनको लागि पानी चाहिन्छ है। हेर्नुहोस् एउटा यहाँ सूर्यको चित्र पनि छ, यो सूर्यको किरणहरू आउँछन् यसरी ट्याक्क ट्याक्क आउँछ होइन, पातमा पर्छ। त्यस्तै हामीले फालेको सास फाल्छौँ नि, सास फेर्छौँ नि, त्यो के हो, कार्बन डाइअक्साइड हो। हेर्नुहोस् यहाँ लेखेको छ, म यसलाई मेटाएँ अरूलाई होइन, जथाभावीलाई मेटाएँ, कार्बन डाइअक्साइड भनेर लेखेको छ। हो, यो कार्बन डाइअक्साइड भनेको कि हामीले फाल्ने सास हो, हावा हो। त्यस्तै बिरुवाले हामीलाई के दिन्छ, अक्सिजन दिन्छ भन्ने कुरा थाहा छ। हो, बिरुवाले कसरी खाना बनाउने रहेछ त, हामीले फालेको सास अथवा हामीले फालेको हावा होइन, अनि सूर्यबाट आएको किरणहरू होइन, सूर्यको प्रकाश र पानीबाट खाना बनाउने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। कसरी, कार्बन डाइअक्साइड भन्ने हाम्रो श्वास, सास, त्यस्तै सूर्यको किरण अथवा प्रकाश र पानीबाट के गराउने रहेछ, बिरुवाहरूले खाना बनाउने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ है। ल अब हामी यहाँ तल प्रश्नहरू दिएको छ भाइ बहिनीहरू, यी प्रश्नहरूको हामीले उत्तर दिने प्रयास गरौँ है त। यहाँसम्म त बुझ्नुभएको छ नि, भन्नुहोस्, पक्कै पनि बुझ्नुभएको छ होला। हाम्रै वरिपरिको कुराहरू हामीले पढिरहेका छौँ, बिरुवा र जनावरको बारेमा पढ्दैछौँ होइन। यस्ता बिरुवा र जनावरको बारेमा त हामीले अगाडि कति पढ्यौँ, कति रातमा हिँड्ने, सक्रिय हुने, दिनमा सक्रिय हुने जनावरहरू पढ्यौँ होइन, र कुन कुन जनावरले के दिन्छ, के फाइदा पाउँछौँ त्यो पनि हामीले सिकिसकेका छौँ। त्यस्तै अब हामीले यहाँ के गर्छौँ त, जनावर र बिरुवाको बारेमा पढ्दैछौँ। अब के पढ्छौँ होइन, सजीव वस्तुहरूको बारेमा पढिरहेका छौँ है त अहिले। ल हेर्नुहोस्, नम्बर भनेर यहाँ तपाईँलाई प्रश्न सोधेको छ, के सोधेको छ भन्नुहोस्, नम्बर भनेर तपाईँलाई प्रश्न सोधेको छ। र यहाँ तपाईँलाई सोधेको छ, चित्र 1 सजीवको कुन लक्षणसँग सम्बन्धित छ भनेको छ। हेर्नुहोस्, चित्र 1 सजीव भनेको के हो, चित्र 1मा रहेको जनावर र चित्र 1मा के देखाएको छ, एउटा सजीव दिएको छ। सजीव भनेको के हो, हिँडडुल गर्न सक्ने, बाँच्ने होइन, सास फेर्न सक्नेलाई सजीव भन्छौँ। कुन लक्षणसँग सम्बन्धित छ भनेको छ। हेर्नुहोस्, यो जनावर के गरिरहेको छ, बिरुवालाई खाइरहेको छ होइन। के रहेछ त, कुनसँग, यो सजीवको कुन लक्षणसँग सम्बन्धित छ भनेको छ। यो जनावर के गर्छ, हिँडडुल गर्न सक्छ, त्यही भएर तपाईँले लेख्नु पऱ्यो हिँडडुल भनेर लेख्नु पऱ्यो, हिँडडुल, हिँडडुल गर्न सक्ने भनेर लेखेँ। त्यस्तै के गर्न सक्छ त, अरूको खाना खाने होइन, अरूमा बाँच्ने है त, बिरुवाहरूलाई खाएर बाँच्ने लेख्न सक्छौँ है। त्यस्तै मैले यहाँ एउटा लेखेँ, चित्र 1 सजीवको हिँडडुल गर्न सक्ने लक्षणसँग सम्बन्धित छ भनेर तपाईँले
स्याक्ट लाएर उत्तर लेख्नु पर्यो। त्यस्तै 2 नम्बरमा छ चित्र 2 सजीवको कुन लक्षणसँग सम्बन्धित छ भनेको छ। यो चित्र नम्बर 2 भनेको थिएँ के हो, यो हिँडडुल गर्न सक्छ त? सक्दैन। अब लेख्नु पर्यो है त, हिँडडुल गर्न नसक्ने। ल यसरी मैले यहाँ उत्तर लेखेँ। नसक्ने यो क हो है, नसक्ने भनेर यहाँ लेखेँ। तपाईँले लेख्नु पर्यो मिलाएर। चित्र 2 सजीवको हिँडडुल गर्न नसक्ने लक्षणसँग सम्बन्धित छ लेख्नु पर्यो है। त्यस्तै ई नम्बरमा छ सूर्य नभएको भए बिरुवाले खाना बनाउन सक्थ्यो होला भनेर सोधेको छ। यदि सूर्य भएन भने बिरुवाले खाना बनाउन सक्छ त? सक्दैन। अब लेख्नु पर्यो है, सक्दैन भनेर। र हामीलाई थाहा भइसकेको छ बिरुवाहरूले खाना पकाउनको लागि के चाहिने रहेछ, बनाउनको लागि सूर्य चाहिने रहेछ, पानी चाहिने रहेछ र हावा चाहिने रहेछ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। त्यस्तै यी नम्बरमा तपाईँलाई प्रश्न सोधेको छ भाइ बहिनीहरू। ल एकचोटि पढेर मलाई भन्नुहोस् त, जनावरले खाना कहाँबाट प्राप्त गर्छन् भनेको छ। जनावरले खाना कहाँबाट प्राप्त गर्ने रहेछ ल भन्नुहोस् त। अर्को जनावरबाट, त्यस्तै बिरुवाबाट है त। अब यहाँ लेख्नु पर्यो बिरुवा र जनावरबाट। हेर्नुहोस्, जनावरले खाना कहाँबाट प्राप्त गर्ने रहेछ, एउटा बिरुवाबाट र अर्को जनावरबाट है त। यसरी हामीले लेख्नु पर्यो। जस्तै बाघले के गर्छ, बिरुवा खान्छ त, घाँस खान्छ त? खाँदैन, मासु खान्छ। त्यही भएर अर्को जनावरहरूलाई मार्ने काम गर्छ है त। रगत खान्छ, अझ स्पेसल्ली रगत खान्छ है। त्यसै गरी उ नम्बरमा बिरुवालाई खाना बनाउन के चाहिन्छ भनेको छ। के चाहिन्छ, एउटा हावा चाहिन्छ। अब यो हावा भनेको के हो, कार्बन डाइअक्साइड हो है त। तपाईँले लेख्नु होला। अहिले म हावा लेखेँ। त्यस्तै पानी चाहिन्छ र अर्को के चाहिन्छ, सूर्य चाहिन्छ। के चाहिन्छ, सूर्य चाहिन्छ है त। लेख्नु होला, हावा पानी र सूर्य चाहिने रहेछ। बिरुवालाई खाना बनाउन हावा पानी र सूर्य चाहिन्छ भनेर तपाईँले लेख्नु पर्यो है। त्यसै गरी उ नम्बरमा छ के बिरुवा र जनावरले एकै तरिकाले खाना प्राप्त गर्छन् भनेको छ। एकै तरिकाले प्राप्त गर्छन् त खानाहरू? गर्दैनन्। अब लेख्नु पर्यो गर्दैनन् भनेर मैले लेखेँ। तपाईँले कसरी लेख्नु पर्यो त, बिरुवा र जनावरले एकै तरिकाले खाना प्राप्त गर्दैनन् लेख्नु पर्यो। कसरी, बिरुवा र जनावरले एकै तरिकाले खाना प्राप्त गर्दैनन्। त्यस्तै यहाँ थियो बिरुवालाई खाना बनाउन के चाहिन्छ लेखेको थियो। बिरुवालाई खाना बनाउन हावा पानी सूर्य चाहिन्छ लेख्नु होला। त्यस्तै यी नम्बरमा छ जनावरले खाना कहाँबाट प्राप्त गर्छन् भनेको छ। बिरुवा र जनावरबाट प्राप्त गर्छ भनेर लेख्नु पर्यो। अनि यहाँ तपाईँलाई अर्को प्रश्न सोधेको थियो, सूर्य नभएको भए बिरुवाले खाना बनाउन सक्थ्यो होला भनेको थियो। सक्दैन भन्ने कुरा हामीलाई थाहा छ है त। बिरुवालाई खाना बनाउन के चाहिन्छ, सूर्य हावा पानी चाहिन्छ थाहा छ। अब सूर्य नै भएन भने उसले खाना बनाउन सक्दैन लेख्नु पर्यो है। र चित्र नम्बर 1 र 2 को के थियो, सजीवहरू कुन कुन लक्षणसँग सम्बन्धित छ भनेर लेखेको थियो। हामीले एउटालाई हिँडडुल गर्न सक्ने लेख्यौँ र अर्कोलाई हिँडडुल गर्न नसक्ने भन्यौँ है त। बिरुवाहरू हिँडेको तपाईँले देख्नु भएको छ कि छैन भाइ बहिनीहरू भन्नुहोस् त। पक्कै पनि बिरुवाहरू हिँडेको कुरा तपाईँलाई थाहा छैन है। पौराणिक कथाहरूमा चाहिँ सुनेको छौँ हामीले, बिरुवाहरू हिँडडुल गर्न सक्थे भन्ने कुराहरू हामीले सुनेका छौँ, तर हामीले देखेका छैनौँ। त्यस्तै जनावरहरू के हुन्छ त, हिँडडुल गर्न सक्छन् है। र यदि खुट्टाहरू छैन हैन, अथवा धेरै भोक लाग्यो भने फेरि उनीहरू हिँडडुल गर्न सक्दैनन्। एकै ठाउँमा बसेर भोकै बस्दा बस्दै चैट हुन्छन्, सखाब हुन्छन्, मर्छन् है त। यसरी हामीले के गर्यौँ त, यो हाम्रो वरपरको सजीवहरू भन्ने एकाइको पाठ 1 मा रहेको जनावर र बिरुवा भन्ने पाठको यो पहिलो पान्ना पढिसकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ। हेर्नुहोस् है, सजिलो छ, इन्ट्रेस्टिङ छ है त। सजिलो छ, थोरै पढ्छौँ, धेरै कुराहरू सिक्छौँ। यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू पढ्नुहोस्। यहाँ लेखेको छ पढौँ र छलफल गरी उत्तर भनौँ भनेर लेखेको छ। के लेखेको छ, पढौँ अनि छलफल गरेर यहाँ तल केही प्रश्नहरू सोधेको रहेछ। हेर्नुहोस्,
यहाँ तल दिएका प्रश्नहरूको हामीले उत्तरहरू दिन सक्नुपर्छ। ल अब पढौँ है त। यहाँ लेखेको छ जनावर र बिरुवा दुवैका धेरै गुणहरू मिल्दाजुल्दा हुन्छन्। हेर्नुहोस्, जनावर र बिरुवा दुवैका धेरै गुणहरू, ह्याबिटहरू भन्नुहुन्छ नि तपाईँले। जस्तै मान्छे र मान्छेका गुणहरू के छन्, धेरै कुराहरू मिल्छन्। के नाक, कान, आँखा, घाँटी होइन, सबै हुन्छ। कुनै कुनै मान्छेको कान हुँदैन, कुनै कुनैको हातमा औँला 6वटा हुन्छन् होइन। यिनीहरू के हुन् त, गुणहरू हुन् है त। जस्तै के मिल्ने रहेछन्, दुवै वृद्धि हुने। वृद्धि भने के हो, बढ्ने। दुवै बढ्ने रहेछन्, जनावर पनि बिरुवाहरू पनि। जनावर र बिरुवाका केही गुणहरू भने फरक छन्। हेर्नुहोस्, केही गुणहरू फरक छन्। जस्तै के, जनावरले देखाउने चाल होइन, जनावरले चाल देखाउने रहेछ, हिँड्ने रहेछ। त्यस्तै बिरुवाको चाल फरक हुन्छ। हेर्नुहोस्, जनावरहरू एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्न सक्छन्, हामीलाई थाहा छ। तपाईँहरू पनि त एउटा जनावर हो नि। र तपाईँको घरमा पालेका जनावरहरू के गर्छन्, एक ठाउँबाट अर्को ठाउँमा हिँड्न सक्छन्, डुल्न सक्छन्। भने बिरुवाहरू उम्रिएकै ठाउँमा स्थिर रहन्छन्, उनीहरू हिँडडुल गर्न सक्दैनन्। हिँडडुल गर्न नसक्ने अवस्थालाई के भनिन्छ, स्थिर भनिन्छ। के भनिन्छ, स्थिर। स्थिर भनेको के रहेछ, हिँडडुल गर्न नसक्ने है त। एकै ठाउँमा सधैँभरि रहिरहनेलाई हामीले के भन्छौँ, स्थिर भन्छौँ। त्यस्तै यहाँ लेखेको छ बिरुवाको जरा पानीतिर, हेर्नुहोस्, बिरुवाको जरा कता जाने रहेछ, पानीतिर जाने रहेछ भने हाँगाहरू कहाँ, प्रकाशतिर जाने रहेछन्। जता जता प्रकाश छ त्यतैतिर जान खोज्ने रहेछन् हाँगाहरू, बढ्छन् है त। त्यस्तै पानीतिर के जाने रहेछ, बिरुवाको जरा जाने रहेछ। र त्यस्तै यहाँ छ, तपाईँले लेखेको छ जनावरहरू विभिन्न रङका हुन्छन् होइन। जनावरहरू के एउटै रङको हुन्छ त, हुँदैन नि, विभिन्न थरीका हुन्छन्। कोही काला हुन्छन्, सेता हुन्छन् होइन, खैरा हुन्छन्, राता हुन्छन्, टाटेपाटेहरू हुन्छन्। भने प्राय बिरुवाहरू कस्ता रङका हुने रहेछन् त, यहाँ लेखेको छ विभिन्न रङका जनावरहरू हुने रहेछन्। धेरै रङका प्रकारका जनावरहरू हुन्छन्। भने प्राय बिरुवाहरू कस्ता हुन्छन्, हरिया रङका हुन्छन्। बिरुवाहरू हरिया रङका हुन्छन्, तर त्यसमा फुल्ने फुलहरू विभिन्न रङका हुन्छन् है। यो पनि याद राख्नुहोस्, फुलहरू विभिन्न रङका हुन्छन् भने बिरुवाहरूको बोट कस्तो हुन्छ त, हरिया रङका हुन्छन्। जनावर र बिरुवाका शरीरमा पाइने अङ्गहरू फरक फरक हुन्छन्। हेर्नुहोस्, जनावर र बिरुवाका शरीरमा पाइने अङ्गहरू फरक फरक हुन्छन् भनेर थाहा छ। र यहाँ तपाईँहरूले के दिएको छ, चित्र दिएको छ, एउटा बिरुवा गुलाबको फुल दिएको छ। यसलाई पुतली भन्छ। हेर्नुहोस्, विभिन्न रङको छ। त्यस्तै यसलाई बाघ भन्छ, त्यस्तै यो कुकुर भन्छ यसलाई। हेर्नुहोस् त, टाटेपाटे छ। यो के हो, सुँगा छ, सुँगा पनि हरियो हुने रहेछ है त। अब यहाँ लेखेको छ हरिया बिरुवाले प्रकाशको उपस्थितिमा, हेर्नुहोस्, प्रकाश भनेको के, सूर्यको। हरिया बिरुवाले प्रकाशको उपस्थितिमा आफ्नो खाना आफै बनाउँछन्। आफ्नो खाना आफै बनाउनु रहेछ कसले, बिरुवाले है। बुझ्नुहोस्, बिरुवाले आफ्नो खाना आफै बनाउँछ। खाना बनाउन बिरुवालाई पानी र हावा भनेको थियौँ। हावा भनेको कार्बन डाइअक्साइड। हेर्नुहोस्, यहाँ लेखेको छ के, हावा भनेको के रहेछ, कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड पानी र सूर्यको प्रकाशबाट के गर्ने रहेछ, बिरुवाले आफ्नो खाना आफै बनाउने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। बिरुवालाई चाहिने पानी जराले जमिनबाट सोसेर ल्याउँछ। हेर्नुहोस्, बिरुवालाई पानी त चाहिन्छ, हामीले पानीहरू चार्छौँ। त्यो पानी कसरी लग्ने रहेछ त, तल जराले के गर्ने रहेछ, सोच्ने रहेछ, जराले तान्ने रहेछ, चर तानेर। जसरी हामीले मोटर तानेर के गर्छौँ, मोटरबाट तानेर तल्लो तलाबाट माथिल्लो तलामा पानी लग्छ नि, त्यस्तै बिरुवाले के गर्ने रहेछ त, जराबाट पानी तानेर रहेछ, स्वाट्ट तानेर माथितिर पाततिर लग्ने रहेछ है। त्यस्तै पातले हावाबाट कार्बन डाइअक्साइड लिन्छ। हेर्नुहोस्, पातबाट के हुने रहेछ, हावाहरू जाने रहेछ, कार्बन डाइअक्साइड छिर्ने रहेछ है त। पातले पनि तान्ने रहेछ, कार्बन डाइअक्साइड लिने रहेछ हावाबाट भन्ने कुरा यहाँ लेखेको छ। बिरुवाले बनाएका खाना विभिन्न भागमा सञ्चित हुन्छ। सञ्चित भनेको के हो, राख्ने, बचत हुने। ल तपाईँले के हुन्छ, खाना खानुभयो, टन्नै तपाईँहरूले अन्नबालीहरू लगाउनु भयो होइन, अनि धेरै तरकारीहरू फले है। ल धेरै आलुहरू फले,
त्यो आलु तपाईँले एकैचोटि खानुहुन्छ त खानुहुन्न, लगेर कहीँ ठाउँ जम्मा गरेर राख्नुहुन्छ नि, जम्मा गरेर राख्नुलाई हामीले के भन्छौँ, सञ्चित भन्छौँ है। मैले यहाँ लेखिदिन्छु, लेख्नु होला, जम्मा गरेर राख्ने। लेख्नुहोस्, के लेखेँ, जम्मा गरेर राख्नेलाई के भन्ने रहेछ, सञ्चित भनिने रहेछ भनेर यहाँ मैले लेखेको छु। तपाईँहरूले लेख्नु होला, सार्नुहोस् है, बुझ्नु पऱ्यो नि त। अब सञ्चित भनेको के हो थाहा नै छैन। अब तपाईँले लेख्नुहुन्छ विभिन्न भागमा सञ्चित हुन्छन् भनेर लेख्नुहुन्छ। अब सञ्चित भनेको के हो भन्दाखेरि थाहा छैन, चुप्प लाएर बस्नु भएन, जम्मा गरेर राख्ने भन्ने रहेछ है त। शाकाहारी जनावरहरूले, हेर्नुहोस् यहाँ लेखेको छ, शाकाहारी जनावरहरूले बिरुवाबाट खाना प्राप्त गर्छन् भनेर लेखेको छ। र हामीले अगाडिको पाठमा पनि पढेका थियौँ, मांसाहारी र शाकाहारी भनेर। मासु खानेलाई मांसाहारी भनिन्छ, त्यस्तै मासुहरू अन्डाहरू नखानेलाई के भनिन्छ, शाकाहारी भनिन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यहाँ के लेखेको छ, शाकाहारी जनावरहरूले के गर्छन्, बिरुवाबाट खाना प्राप्त गर्ने रहेछन्। त्यस्तै मांसाहारी जनावरहरूले के गर्छन् त, जनावरहरूबाट मासु खान्छ नि त। मासु के को हुन्छ, जनावरको हुन्छ हो। त्यस्ता जनावरहरूलाई मारेर आफ्नो खाना प्राप्त गर्ने रहेछन् भनेर हामीले थाहा पायौँ है त। ल यहाँसम्म हामीले के पढ्यौँ भन्नुहोस् त, जनावर र बिरुवाहरू दुवैका गुणहरू, केही गुणहरू मिल्ने रहेछन्, जस्तै सास फेर्ने होइन, पानी खाने, त्यस्तै पानी पिउने, त्यस्तै बढ्ने होइन। त्यस्तै केही गुणहरू मिल्दैनन्, जस्तै के मिल्दैन त, जनावरहरू हिँडडुल गर्न सक्ने रहेछन् एक ठाउँदेखि अर्को ठाउँमा भने बिरुवाहरू हिँड्न सक्ने रहेछन्। जहाँ उम्रिन्छ त्यही नै त्यो उभिएर बसिरहेको छ है त, स्थिर रहन्छ भनेको छ है त। र यहाँ लेखेको छ, जनावरका रङहरू पनि विभिन्न हुने रहेछन्, विभिन्न रङका जनावरहरू हुने रहेछन् होइन। भने बिरुवाहरू कस्तो हुन्छ त, एउटै रङको हुन्छ, कस्तो, हरियो, हरिया रङका हुने रहेछन्। र बिरुवा र जनावरहरूमा विभिन्न पाइने अङ्गहरू फरक फरक छन्। जस्तै जनावरमा के हुन्छ, खुट्टाहरू हुन्छ, कानहरू हुन्छ, आँखा हुन्छ, नाक हुन्छ, मुख हुन्छ होइन, पुच्छर हुन्छ होइन, पङ्खा हुन्छ, पखेटाहरू हुन्छ होइन। त्यस्तै बिरुवामा पखेटाहरू, नाकहरू, कानहरू हुन्छ त, हुँदैन। के हुन्छ त, हाँगाहरू हुन्छ, पातहरू हुन्छ, फुलहरू फुल्छ, त्यस्तै डाँठहरू हुन्छ होइन, जराहरू हुने रहेछ, पातहरू हुने रहेछ, फलहरू हुने रहेछ भनेर हामीले थाहा पायौँ। र त्यस्तै हामीले के थाहा पायौँ त, अर्को कुरा, बिरुवाले आफ्नो खाना आफै बनाउने रहेछ। कसरी, सूर्यको प्रकाश होइन, कार्बन डाइअक्साइड भन्ने ग्यास र पानीले आफ्नो खाना आफै पकाउने रहेछ। जराले पानी जमिनबाट तान्ने रहेछ भने पातले के गर्ने रहेछ त, कार्बन डाइअक्साइड भन्ने ग्यास हावाबाट तान्ने रहेछ र प्रकाश पनि डाइरेक्ट हावामा जान सक्छ है त। यसरी के गर्ने रहेछन् त, उनीहरूले खानाहरू बनाउने रहेछन् र त्यो खानालाई ठाउँ विभिन्न भागहरू, विभिन्न ठाउँमा सञ्चित गर्ने रहेछन्, जम्मा गरेर राख्ने रहेछन्। कसले, खानालाई कसले हो, बिरुवाले है त। बिरुवाले खाना बनाइसकेपछि आफूलाई चाहिने खाना खाने रहेछ र के गर्ने रहेछ त, जम्मा गरेर राख्ने रहेछ। र यस्ता शाकाहारी पनि जनावरहरू हुन्छन्, तिनीहरूले के गर्छन् त भन्नुहोस्, बिरुवाबाट खाना प्राप्त गर्छन्, बिरुवाले दिएको खानाहरूलाई खाने रहेछन्। जस्तै मुसाले के गर्छ भन्नुहोस् त, धान चामल मकैहरू खान्छ होइन। अब त्यो धान चामल मकै कहाँबाट आएका हुन्, बिरुवाबाट आएका हुन् है। त्यस्तै बाघले, चितुवाले के गर्छ त, जनावरहरू खान्छ, उनीहरू मांसाहारी हुन् है त। र त्यस्तै कुकुरले के खान्छ, मासु पनि खान्छ, खाना पनि खान्छ, त्यो दुइटै हुने रहेछ। त्यस्तै मान्छेहरूले पनि के गर्छन्, कतिपयले मासु, माछाहरू खान्छ भने कतिपयले खाँदैन। र यही कुरा हामीले यहाँ पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले बुझ्नुभएको छ होला है। र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नु होला है त। सर मैले यहाँनिर बुझेको छैन, मलाई सिकाउनुहोस् भन्नु होला। र यसरी हामीले यहाँ पढिसकेका छौँ। र भाइ बहिनीहरू तपाईँहरूले सक्नुहुन्छ भने यहाँनिरको यो चित्र छ नि, यो चित्रलाई बनाउनुहोस् है। यस्तै गरेर सूर्यको चित्र बनाउनु होला। अनि किरणहरू आएको, यहाँ हेर्नुहोस्, यो किरणहरू हुन्, यसलाई प्रकाश भनेर लेख्नु होला। बिरुवा बनाउनु होला है। यसरी तपाईँले बिरुवा, यो चित्र बनाउनु भयो भने तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ है त।
के सिक्नुहुन्छ त बिरुवाले खाना बनाउन सक्ने रहेछ। के रे? एउटा सूर्यको प्रकाशबाट, एउटा कार्बन डाइअक्साइडबाट र अर्को पानीबाट भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। चित्र बनाउनु होला है त। ल हेरौँ यहाँ तल के भनेको छ। तल दिइएका जनावर र बिरुवा बीच अङ्गहरूका आधारमा फरक लेख्नुहोस् भनेको छ। अङ्गहरूको आधारमा है त। बिरुवामा के अङ्गहरू हुन्छन् हामीले सिकेका छौँ। अब लेखौँ। के हुन्छ? फुल हुने रहेछ, त्यस्तै पात हुन्छ, त्यस्तै हाँगाहरू हुन्छन् होइन। हेर्नुहोस्, हाँगा बिगाहरू हुन्छन्, त्यस्तै डाँठ हुन्छ, यसलाई के भन्छ? डाँठ। र त्यस्तै जमिन तल के हुन्छ? जरा है। त्यस्तै अब जनावरहरू के हुन्छ? हात र खुट्टा हुन्छ है, हात खुट्टा हुने रहेछ। त्यस्तै पुच्छर हुने रहेछ, मान्छेमा पुच्छर हुँदैन है त। त्यस्तै के हुन्छ? कान हुने रहेछ। त्यस्तै यो शरीरमा के हुन्छ? भुत्ला हुन्छ होइन, भुत्ला लेख्नु पर्यो। त्यस्तै आँखा हुन्छ, नाक हुन्छ, लेख्नुहोस् है त। आँखा, नाक, यस्तै लेख्नुहोस् है त। तपाईँले जनावरहरूलाई हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ त्यो तपाईँले लेख्नु होला। त्यस्तै बिरुवालाई हेर्दाखेरि के देख्नुहुन्छ? पात देख्नुहुन्छ, हाँगा देख्नुहुन्छ, पात देख्नुहुन्छ होइन, फुल देख्नुहुन्छ, फल देख्नुहुन्छ, डाँठ देख्नुहुन्छ, जरा देख्नुहुन्छ। हो, यी हामीले लेख्नु पर्यो है त। यी फुल, हाँगा, पात, डाँठ, जराहरू, फलहरू के हुन् त? बिरुवाका अङ्गहरू हुन् भने। नाक, कान, घाँटी, मुख होइन, भुत्लाहरू, हात खुट्टाहरू, पुच्छरहरू के हुन् त? जनावरका अङ्गहरू हुन् भन्ने कुरा हामीलाई थाहा भयो। यहाँ लेखिसक्यौँ। यही माथि लेखेको कुरालाई अब यहाँ तलको यो तालिकाहरूमा लेख्नुपर्ने हुन्छ। ल लेखौँ। बिरुवामा भएका अङ्गहरू भनेको छ, एउटा फुल हुन्छ, लेख्नुहोस्। त्यस्तै हाँगा हुन्छ, त्यस्तै पात हुन्छ होइन, त्यस्तै के हुन्छ? डाँठ हुन्छ, त्यसै गरी फल हुन्छ, त्यसै गरी जरा हुन्छ भनेर मैले यहाँ लेखेँ। त्यस्तै जनावरमा के हुन्छ त? कान हुन्छ, आँखा हुन्छ, मुख हुन्छ, पुच्छर हुन्छ, त्यस्तै भुत्ला हुन्छ, त्यस्तै गरी हात खुट्टा हुन्छ। लेख्नुहोस् है। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ है त। लेख्नुहोस्, सबैजनाले लेख्नुहोस्, सार्नुहोस्। तपाईँले बुझिसक्नुभयो है त। अब के गर्नु पर्यो? अङ्ग भनेको के हो? तपाईँले बिरुवामा हेर्नु पर्यो। बिरुवामा के छन्? सबै कुरा के हुन्? बिरुवाका अङ्गहरू हुन्। त्यस्तै जनावरको अङ्ग भनेको के हो? तपाईँले सामान्य आफ्नो घरमा भएको बिरालोलाई हेर्नुहोस्, अथवा कुकुर छ भने कुकुरलाई हेर्नुहोस् होइन, गाई छ भने गाईलाई हेर्नुहोस्, भैँसी छ भने भैँसीलाई हेर्नुहोस्। र के देख्नुहुन्छ? ती के हुन् त? जनावरका अङ्गहरू हुन् है त। अब कतिमा थनहरू हुन्छ होइन, त्यो लेख्दै गरौँला। यसरी हामीले के गर्यौँ त? बिरुवामा भएका अङ्गहरू लेख्यौँ र जनावरमा भएका अङ्गहरू लेख्यौँ। हामीले थाहा भइसक्यो के अङ्गहरू हुने रहेछन् भन्ने कुरा पनि हामीले थाहा भयो है। र यहाँसम्म बुझ्नु भएको छ कि नै भाइ बहिनीहरू? भन्नुहोस् त। म्याउ म्याउ गर्छ होइन, बिरालो म्याउ म्याउ गर्छ। हेर्नुहोस्, बुझ्नुभयो? पक्कै पनि बुझ्नुभएको छ होला है त। र तपाईँहरूले सम्झिराख्नु भएको छ कि नै? सिट्ठी कसरी बजाउने, जिब्रो कसरी पड्काउने होइन, यसरी जिब्रो पड्काउँछ गरेर जिब्रो पड्काउने, यिनी कुराहरू म तपाईँलाई सिकाउँछु है त। ध्यान दिएर पढ्नु होला। हरेक पाठ राम्रोसँग पढ्नुहोस्। मैले कति ठाउँमा के कुराहरू सिकाइसकेको छु, तपाईँहरूले राम्रोसँग सिक्नु होला है। ल अब हामी अगाडि बढौँ। यहाँनिर तपाईँलाई प्रश्न सोधेको रहेछ। हेर्नुहोस् के सोधेको छ? आफ्ना वरपर रहेका, के लेखेको छ? आफ्ना वरपर, सबैजनाले पढ्नुहोस्। आफ्ना वरपरका केही जनावर र बिरुवाहरू अवलोकन गरी तलको तालिका भर्नुहोस् भनेको छ। तपाईँको वरपर के छन्? बिरुवाहरू छन् होइन। त्यस्तै जनावरहरू पनि तपाईँले देख्नुभएको छ होला आफ्नो घर छेउछाउका होइन। यदि बजारमै बस्नुहुन्छ भने छोडुवा गाईहरू देख्नुभएको छ, कुकुरहरू देख्नुहुन्छ, चल्लाहरू देख्नुभएको छ होला होइन। कोट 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 गर्छ होला, कुखुराहरू देख्नुभएको छ, विभिन्न जनावरहरू देख्नुभएको छ। त्यस्तै बिरुवाहरू पनि देख्नुभएको छ। आँपको रुख होला तपाईँको घरमा होइन, लिचीको होला, बेलौतीको होला होइन, तरकारीको रुखहरू, मुला देख्नुभएको होला। तिनीहरू नि के हुन्? बिरुवाहरू हुन् नि त। अब हामीले लेख्नु पर्यो।
खाना प्राप्त गर्ने तरिका लेखेको छ। अब बिरुवाले कसरी खाना प्राप्त गर्छ त? आफै बनाएर, आफै बनाउँछ लेखौँ है त। ल आफै बनाउँछ, सार्नुहोस्। त्यस्तै जनावरले आफै बनाउँछ त? बनाउँदैन। कहाँबाट हुन्छ त? बिरुवाबाट, बिरुवाबाट प्राप्त गर्छ। ल त्यस्तै चाल, चाल भनेको के? हिँडडुल गर्नेलाई चाल भन्छ है त। बिरुवा हिँड्छ त? हिँड्दैन। के गर्छ? आफ्नै ठाउँमा उम्रिन्छ, स्थिर हुन्छ है त। स्थिर भनेको हिँडडुल नगर्ने। त्यस्तै जनावर के गर्छ? हिँडडुल गर्छ। रङ कस्तो हुन्छ बिरुवाको? हरियो हुन्छ। त्यस्तै जनावरको विभिन्न रङको, हेर्नुहोस् विभिन्न रङ हुन्छ। अब विभिन्न रङ भनेको के हो? अब हरियो, कालो, सेतो होइन, पहेँलो, के हुन् त? यिनीहरू रङ हुन्। तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। त्यसै गरी भाग र अङ्गहरू भनेको छ। भर्खरै हामीले यहाँ भाग र अङ्गहरू माथि लेखेका छौँ। यही कुरालाई तपाईँले यहाँ तल सार्ने, ट्याक्क लाएर यो र यो तपाईँले लेख्नु पर्यो है। आफ्नो कपीमा सार्दाखेरि अलि धेरै ठुलो ठाउँ सार्ने, छोड्ने, अनि के गर्ने त? भाग र अङ्गहरू यहाँ माथिबाट तपाईँले सार्नु होला है। यसरी हामीले के गर्यौँ त? लक्षणहरू दिएको थियो। खाना बिरुवाले आफै बनाउने रहेछ थाहा पायौँ। त्यस्तै जनावरले के गर्छ त? आफूले बनाउँदैन, बिरुवा अथवा अरू जनावरबाट पाउने रहेछ। त्यस्तै चाल भनेको हिँडडुल गर्ने। बिरुवाहरू हिँडडुल गर्दैन, एकै ठाउँमा स्थिर भएर अडेर बसिरहेको छ भने जनावरहरू एक ठाउँदेखि अर्को ठाउँ हिँडडुल गर्छन् होइन, उफ्रिन्छन्। यस्तो कुराहरू थाहा पायौँ। त्यस्तै रङ बिरुवाको हरियो हुने रहेछ भने जनावरको विभिन्न रङहरू हुन्छ, टाटे पाते होइन, अब कस्तो खैरो होइन, कालो, सेतो, यी के हुन् त? बिरुवा जनावरहरूको के हो? रङहरू हो है। त्यस्तै भाग र अङ्गहरू भनेको छ। बिरुवाको भागहरू तपाईँलाई थाहा छ, अङ्गहरू के हुन्? फुल, हाँगा, पात, डाँठ, फल, जराहरू हुन्। त्यस्तै जनावरको के हो? कान, आँखा, मुख, घाँटी, पुच्छर, भुत्ला, हात, खुट्टा मैले यहाँ माथि लेखिदिएको छु। ती कुराहरूलाई तपाईँले यहाँ तालिका बनाएर लेख्नु होला, लेख्नु होला है। ल ठिक छ। यहाँसम्म बुझ्नु भएको छ कि नै? तपाईँहरूले भन्नुहोस् त। बुझ्नु भएको छ कि नै भाइ बहिनीहरू? बुझ्नुभयो होला है। बोल्नुपर्छ है त। यदि तपाईँहरू चुप्प लागेर बस्नुभयो भने मैले के सम्झिन्छु त? ए भाइ बहिनीहरूले बुझ्नुभएको रहेछ भनेर मैले अगाडि अगाडि लएर जान्छु। नबुझेको कुराहरूलाई तपाईँले सोध्नुपर्ने हुन्छ है त। सर मैले यो कुरा बुझेन भनेर सोध्न सक्नुहुन्छ। अथवा सर यो स्थिर भनेको के हो भनेर एउटा भाइले मलाई सोध्नुभयो। म उहाँलाई भन्छु, स्थिर भनेको बाबु के हो त? एकै ठाउँमा अडिरहने है त। हिँडडुल नगर्नेलाई हामीले स्थिर भन्छौँ है। टिप्नु होला, आफ्नो कपीमा पनि टिप्नु पर्यो है त। ल लेख्नु होला। र यसरी हामीले यहाँसम्म पढिसकेका छौँ। अब हामी अगाडिको प्रश्नहरूमा जाँदैछौँ भाइ बहिनीहरू। ल अब हामी अगाडि बढिसकेका छौँ है त। हाम्रो गाडी चलिसक्यो है। ल सबैजना ट्याक्क लाएर बसिहाल्नुहोस्। बस्नुहोस् भनेको के हो त? ध्यान दिएर सुन्नुहोस् भनेको है त। अब हामीले गाडी भन्छौँ, पढाइ भन्दैनौँ, गाडी। ल अब हाम्रो गाडी कुदिसक्यो। अब हामी अर्को स्टेसनमा जाँदैछौँ, हेर्नुहोस् है त। ल यो स्टेसनमा के रहेछ सबैजनाले पढ्नुहोस्। ल यहाँ तपाईँलाई सोधेको रहेछ, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न सोधेको रहेछ, हामीले उत्तर दिनुपर्ने रहेछ, थाहा पायौँ। ल अ नम्बरमा छ, जनावर र बिरुवा बिच के भिन्नता पाइन्छ भनेको छ। ल यो त भर्खरै पढेको, सजिलो रहेछ। के हुन्छ है? भर्खरै यहाँ हेर्नुहोस्, लक्षणहरू लेख्नु पर्यो क्या। एउटा खाना प्राप्त गर्ने तरिका, एउटा चाल, एउटा रङ, अर्को अङ्गहरू भनेर यही कुरा यहाँ तल लेख्नु पर्यो। ल एउटा मैले लेखेँ खाना, खाना प्राप्त गर्ने तरिका। हेर्नुहोस्, खाना प्राप्त गर्ने तरिका बेग्लै बेग्लै छ, भिन्नता छ। त्यस्तै चाल भनेको के हो? हिँडडुल गर्ने होइन। जनावर हिँडडुल गर्छ, बिरुवा अब स्थिर भएर बस्छ। भर्खर पढेको कुरा त्यही तल सार्ने हो। एउटा रङमा भिन्नता हुन्छ, अर्को के हुन्छ? अङ्गहरूमा भिन्नता हुन्छ। ल हेर्नुहोस्, मैले लेखिसकेँ। यही कुराहरू लेखेको यहाँनिर छ नि,
हो। यिनै कुरा तल मैले सारेको हो है। यति सजिलो छ, तपाईँहरू पढ्नुहुन्न। हेर्नुहोस् त कस्तो सजिलो छ, तपाईँहरू पढ्नु हुँदैन के, पढ्नु पर्यो है। हेर्नुहोस् हाम्रो गाडी नन स्टप अगाडि बढ्दैछ है। ल अब यहाँ भनेको छ। ल भाइ बहिनीहरू, सूर्यमुखी फुलले कसरी चाल देखाउँछ भनेको छ। तपाईँले थाहा होला सूर्यमुखी फुल के हुन्छ अरे, जता जता सूर्य हुन्छ त्यतैतिरै फुल घुमेको हुन्छ भन्ने कुरा तपाईँले सुन्नुभएको होला, देख्नु पनि भएको छ होला। हेर्नु होला त, तपाईँहरू बारीमा गएर सूर्यमुखी फुल भनेर त थाहा छ। यी यस्तो हुन्छ है। यहाँ देखाएको छ, यो पनि के हो, सूर्यमुखी फुलको चित्र हो। यस्तो हुन्छ सूर्यमुखी फुल। हेर्नुहोस् हो, यो के गर्छ त, जता जता सूर्य हुन्छ त्यतैतिर टाउको फर्काउँछ, फुलको थुङ्गा त्यतै फर्किन्छ है। अब यहाँ तपाईँले लेख्नु पर्यो, सूर्यमुखी फुलले सूर्यको चाल देखाउँछ। लेखौँ है त, सूर्यमुखी लेख्नुहोस्, फुलले कसरी चाल देखाउँछ भनेको छ। सूर्यको चाल अनुसार अथवा सूर्यको चाल देखाउँछ भन्दा पनि हामीले बुझिसक्यौँ। यो सूर्य जता जता हुने रहेछ त्यतैतिरै त्यो फर्किने रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो भाइ बहिनीहरूले है। थाहा चाहिँ पाउनुपर्छ। यसरी हामीले उत्तर लेख्नुपर्छ। ल हेर्नुहोस्, लेखिहाल्नुहोस्। त्यस्तै गाडी अगाडि बढिसकेको छ। हेर्नुहोस् के छ, बिरुवाले कसरी खाना प्राप्त गर्छ भनेको छ। कसरी प्राप्त गर्छ रे, प्रकाशबाट, सूर्यको प्रकाशबाट हैन। हेर्नुहोस् यहाँ लेखेको छ नि, प्रकाश भनेको छ। हेर्नुहोस् यहाँ हामीले माथि पढेका हौँ, प्रकाश। त्यस्तै कार्बन डाइअक्साइड र अर्को के, पानी भन्ने कुरा हामीलाई थाहा छ। अब लेख्नुहोस्, प्रकाश, सूर्य नलेख्दा पनि हुन्छ, प्रकाश लेख्नुहोस्। प्रकाश। त्यस्तै कार्बन डाइअक्साइड, कार्बन। अब यो लेखौँ है त, कसरी लेखेको छ, कार्बन डाइअक्साइड। हेर्नुहोस्, कार्बन डाइअक्साइड ग्यास। ग्यास भनेको हावा है त, र पानी भनेर लेख्नु पर्यो। मैले यहाँ लेखेँ, प्रकाश, कार्बन डाइअक्साइड ग्यास र पानीबाट के गर्छ त भाइ बहिनीहरू, बिरुवाले खाना प्राप्त गर्छ। त्यस्तै यी नम्बरमा तपाईँलाई सोधेको छ, बिरुवा प्राय जसो कुन रङका हुन्छन्। हरियो रङको, यो त थाहा छ, हरिया रङका हुन्छन्। ल मैले लेखिसकेँ। के यहाँ बिरुवा लेख्नु पर्यो है त, बिरुवा प्राय जसो हरिया रङका हुन्छन् भनेर उत्तर लेख्नु पर्यो। लेख्नु होला है त। ल अब हामी नम्बरमा जाँदैछौँ। जनावर र बिरुवाको चालमा के फरक छ भनेको छ। हेर्नुहोस् त, के सोधेको छ प्रश्नले, जनावर र बिरुवाको चालमा के फरक छ भनेको छ। हामीले यहाँ लेखेका छौँ, चालमा के फरक रहेछ त, बिरुवा स्थिर हुने रहेछ, त्यस्तै जनावर हिँडडुल गर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। ल सबैजनाले बुझेको छ नि यहाँसम्म। हेर्नुहोस्, बिरुवा हरिया रङका हुन्छन् भनेर लेखेँ है। ल हेर्नुहोस् त, यहाँ अर्को के छ, भनेर प्रश्न सोधेको छ। ल उमा के सोधेको छ, ल सबैजनाले पढ्नुहोस् त। हो, जनावर र बिरुवाको चालमा के फरक छ भनेको छ। हामी भर्खर यहाँ माथि मैले देखाएको थिएँ, चालमा के छ, स्थिर र हिँडडुल गर्ने। यही कुरा अब हामीले लेख्नु पर्यो है। ल लेख्नुहोस्, जनावर हिँडडुल गर्छ अथवा हिँड्न सक्छ लेख्नु पर्यो। सक्छ भने बिरुवा हिँड्न सक्दैन लेख्ने है त, हिँड्न सक्दैन। यसरी लेख्दा पनि हुन्छ, अथवा तपाईँले कसरी पनि लेख्न सक्नुहुन्छ त, जनावर र बिरुवाको चालमा के फरक छ भने के लेख्नु पर्यो, जनावरको चाल हिँड्न सक्छ र बिरुवाको चाल हिँड्न सक्दैन, एक ठाउँमा उभिरहन्छ, स्थिर रहन्छ भनेर लेख्नु पर्यो है त। यसरी हामीले उत्तरहरू लेख्न सक्छौँ भाइ बहिनीहरू। र यहाँसम्म तपाईँहरूले पक्कै पनि बुझ्नुभएको छ। आफ्नै वरिपरि
रहेका जनावर र बिरुवाहरूमा हामीले के गऱ्यौँ त बिरुवाहरूको बारेमा पढ्यौँ हैन। अब हामीले थाहा छ बिरुवा त जहाँनिर उम्रियो त्यहीँको त्यहीँ हुन्छ हैन वर्षौँसम्म। त्यस्तै जनावरहरू के हुन्छ एकै ठाउँमा कहिले पनि बस्दैन, कहिले चकबक गर्छ, कहिले यता जान्छ, कहिले उता जान्छ। त्यस्तै तपाईँहरू पनि जनावर हो, मानिस पनि जनावर हो है त, तर बुद्धिमान प्राणी भन्छ है त, बुद्धि भएको जनावर हो है। यहाँसम्म बुझ्नुभएको होला। ल हेर्नुहोस् त अन्तिम प्रश्न छ यो पाठको। हेर्नुहोस् यो पाठको अन्तिम प्रश्न छ। यहाँ तपाईँले के सोधेको छ, तपाईँको घरमा पालेका जनावरले के खान्छन् ती खानेकुराको कापीमा चित्र बनाउनुहोस् भनेको छ। के भनेको छ, तपाईँको घरमा पालेका जनावरले के खान्छन्। गाई भैँसीहरू पाल्नुभएको छ होला हैन। त्यस्तै कुकुर बिरालोहरू पाल्नुभएको छ, उनीहरूले के खान्छन् त, खाना खान्छ। बिरालोले भात खान्छ होला, मुसाहरू खान्छ। त्यस्तै कुकुरले मासुहरू खान्छ, भातहरू खान्छ हैन। त्यस्तै गाई भैँसीले के गर्छन्, घाँसहरू खान्छन्। यसरी लेख्नु पर्यो। अनि तपाईँले ती खानेकुराहरू घाँसहरू खानाको हैन त्यस्तै मुसाको तपाईँले चित्र बनाउनु पर्ने हुन्छ। यो तपाईँले गर्नुहोला। चित्र बनाउने काम चाहिँ मैले तपाईँलाई दिएको छु र भाइ बहिनीहरू तपाईँहरूले गराउनु होला है। मैले यहाँ गृह कार्य भनेर पनि लेखिदिएँ। यो तपाईँले गर्नुपर्ने हुन्छ। गृह कार्य भनेको होमवर्क हो, यो त थाहा छ, यो तपाईँले गर्नुहोला। र यसरी हामीले के गर्यौँ त, हाम्रो वरपरको सजीवहरू भन्ने एकाइ हामीले सुरु गरेका थियौँ र पाठ 1 मा रहेको जनावर र बिरुवा भन्ने पाठ हामीले पढिसक्यौँ है त। र यो पाठमा तपाईँहरूले केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नु भएको छैन भने के गर्नु पर्यो त, हामीलाई प्रश्न गर्नु पर्यो है। अनि यहाँ मैले एउटा चित्र बनाउनुहोस् भनेको थिएँ, के बिरुवाले कसरी खाना बनाउँछ भन्ने चित्र। यहाँनिर यो चित्र मैले तपाईँलाई देखाएँ, यो चित्र पनि तपाईँले बनाउनु होला है। बनाउनु होला, सबै लेख्नु होला। सूर्यको चित्र बनाउने, प्रकाश भन्ने यसरी देखाउने, त्यस्तै यहाँ पानी यसरी अक्सिजन फाल्छ, कार्बन डाइअक्साइड लिन्छ भनेर तपाईँले बनाउनु होला। र नजानेका प्रश्नहरू हामीलाई सोध्नु होला। यो नम्बर टिप्नुहोस् त सबैजनाले, 984995 95895 भनेर यहाँ मैले नम्बर दिएँ। हेर्नुहोस् रङ पनि लगाइदिएँ। 98495 95895 भनेर लेखेको छु। यो नम्बरमा तपाईँले म्यासेज गरेर अथवा कल गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू सोध्नु होला है। राम्रोसँग पढ्नुहोस्, भिडियोलाई फेरि हेर्नुहोस् है त। अनि के गर्नु पर्यो, नजानेका प्रश्नहरूलाई सोध्नु पर्यो, सोध्ने बानी बसाल्नु होला है। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।